नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं। समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी समेट्ने प्रयास गर्छौं। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले प्रतिनिधि सभाको विघटन र नेकपाको फुटपछि प्रचण्ड माधव नेपाल समूहले आन्दोलनको घोषणा गरेको छ। यसै सन्दर्भमा अबको आन्दोलनको रूप कस्तो हुन्छ भन्ने विषयमा केन्द्रित हुनेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव नेपाल समूहले शनिबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। पुस 20 गतेदेखि माघ 23 गतेसम्म 1 महिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत देशभर विरोध प्रदर्शन गर्ने भेला, मसाल जुलुस र विभिन्न दलहरूसँग अन्तर्क्रिया र सभा लगायतका रहेका छन्। शनिबार बसेको आन्दोलन परिचालन समितिको बैठकले पार्टी सङ्गठन र त्यसको पुनर्गठन र सङ्घर्षका कार्यक्रम एकसाथ अघि बढाउने निर्णय गरेको छ। उता नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउबा पक्षीय निर्वाचनमा जानुपर्छ भन्ने पक्षमा छन् भने वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका सांसदहरू संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्नुपर्ने पक्षमा छन्। प्रतिनिधि सभा विघटनपछि संवैधानिक परिषदको बैठक सम्बन्धी अध्यादेशदेखि मन्त्री परिषद विस्तार र संसद या भनौँ प्रतिनिधि सभा विघटन तथा संवैधानिक परिषदमा नियुक्ति लगायतको विषयमा अहिले सर्वोच्च अदालतमा झन्डै आधा दर्जन रिट समेत छन्। तर त्यसको सुनवाईमा सर्वोच्च अदालतले यति बेला ढिलाइ गरिरहेको छ। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। नेकपाका नेता र आन्दोलन परिचालन समितिका सचिव डाक्टर विजय पौडेल, कङ्ग्रेस नेता तथा वरिष्ठ अधिवक्ताहरूसँग कुराकानी गर्नेछौँ र रिपोर्टहरू राख्नेछौँ। र यति बेला राजनीतिक र संवैधानिक सङ्कट बढिरहँदा यसको मोचन कसरी गर्ने, अब न्यायालयले समेत यति बेला महत्त्वपूर्ण निर्णय गर्नुपर्ने आश राखिरहँदा, फैसलाका आश राखिरहँदा संवैधानिक र कानुनी प्रश्न भएका थुप्रै मुद्दा यति बेला सर्वोच्चको संवैधानिक इजलासमा छन्। तर यति बेला इजलास नतोक्दा ढिलाइ हुँदै गइरहेको छ। यो विषयमा पनि आम अधिवक्तादेखि कानुनविदहरूको आँखा समेत त्यहाँ परिरहेको छ भने न्यायालयको भूमिका प्रति पनि यति बेला सबैको प्रतीक्षाको विषय बनिरहेको छ। सुरुमा यो रिपोर्ट हेरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले शनिबार दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। शनिबार नेकपाको कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै प्रचण्ड नेपाल समूहले पुस 20 गतेदेखि माघ 23 गतेसम्म 1 महिने आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। आन्दोलनका कार्यक्रम अन्तर्गत देशभर विरोध प्रदर्शन, भेला, मसाल जुलुस, विभिन्न दलहरूसँग अन्तर्क्रिया र सभा लगायत रहेका छन्। शनिबार बसेको आन्दोलन परिचालन समितिको बैठकले पार्टी सङ्गठन पुनर्गठन र सङ्घर्षका कार्यक्रम एकसाथ अघि बढाउने निर्णय गरेको हो। प्रतिनिधि सभा पुनर्स्थापनाको मागमा विपक्षी दलहरूको संयुक्त आन्दोलन गर्ने प्रयास असफल भएपछि प्रचण्ड माधव पक्षले एक्लै आन्दोलन गर्न लागेको हो। प्रचण्ड माधव समूहले नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीसँग मिलेर संयुक्त आन्दोलन घोषणाको प्रयास गरेको थियो। कङ्ग्रेस केन्द्रीय कमिटी बैठकले निर्णय नगरेका कारण संयुक्त सङ्घर्षको स्थिति नरहेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। असंवैधानिक कदमको विरुद्धमा रहेका 3 राष्ट्रिय पार्टीहरूको संयुक्त बैठक भएको थियो। त्यो बैठकमा हाम्रो यो असंवैधानिक र प्रतिगामी कदमको विरुद्ध समान धारणा रह्यो। तर सङ्घर्ष कसरी गर्ने भन्ने बारेमा नेपाली काङ्ग्रेसको केन्द्रीय कमिटीको बैठक भोलिदेखि नै छ। त्यो बैठक सम्पन्न भएपछि त्यो बैठकको निर्णयअनुसार हामी तपाईँहरूसँग फेरि वार्ता गर्नेछौँ भनेर नेपाली काङ्ग्रेसले भनेको थियो। घोषित कार्यक्रममा प्रधानमन्त्रीलाई संविधानको पुस्तक दिनेदेखि सबै तहमा प्रदर्शन गर्नेसम्मका कार्यक्रम रहेका छन्। पुस 20 गते पालिका स्तरमा र 25 गतेसम्म वडा स्तरमा पार्टी भेला आयोजना, 25 गतेसम्म प्रदेश, जिल्ला, पालिका र वडा स्तरमा सङ्घर्ष समिति गठन गर्ने जनाइएको छ। त्यस्तै पुस 21 गते सङ्घीय राजधानी र विभिन्न शहरी केन्द्रहरूमा राजनैतिक पार्टीहरूसँग अन्तर्क्रिया राखिएको छ।
पुस 23 गते नागरिक समाजसँग अन्तर्क्रिया, 24 गते सबै जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई विरोध पत्र र संविधानको पुस्तक दिने र राष्ट्रका नाममा क्षमा याचना गरी गलत कदम सच्याउन अनुरोध गर्ने जनाएको छ। 26 गते सडक संविधान वाचन व्याख्या कार्यक्रम, 27 गते सुदूरपश्चिम लुम्बिनी र प्रदेश 1, 28 गते प्रदेश 2 गण्डकी र कर्णाली तथा 29 गते बागमतीमा बृहत कार्यकर्ता भेला आयोजना गरिने लगायतका कार्यक्रम गर्ने प्रचण्ड माधव नेपाल समूहले घोषणा गरेको छ। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको अन्तर्कलह, प्रतिनिधि सभाको विघटन हुँदै आन्दोलन र मुलुकमा एउटा राजनीतिक अस्थिरता र संवैधानिक सङ्कटको अवस्थामा पुगेको छ। र यति बेला केपी शर्मा ओली नेतृत्वको नेकपाले पनि कार्यकर्ता भेला लगायतका गतिविधि अगाडि बढाएको छ भने प्रचण्ड माधव नेपाल समूह पनि आन्दोलनको कार्यक्रम गर्दै अगाडि बढिरहेका छन्। यति बेला हामीसँग प्रचण्ड नेपाल समूहका केन्द्रीय सदस्य हुनुहुन्छ र आन्दोलन परिचालन समितिका सचिव पनि हुनुहुन्छ डाक्टर विजय पौडेल हामीसँग हुनुहुन्छ। यति बेला डाक्टर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। यति बेला यहाँहरूले हिजो आन्दोलनको कार्यक्रम घोषणा गर्नुभयो, 1 महिने आन्दोलनको कार्यक्रम, यो सशक्त खालको विरोध यति बेला किन आवश्यकता पर्यो? होइन, यो अब जगजाहेर छ, सबैलाई थाहा भएकै विषय हो कि यो ज्यादै जटिल खालको प्रतिगमन प्रधानमन्त्री सुरु गर्नुभएको छ। हामीले 17 सालको राजा महेन्द्रको कदमलाई प्रतिगामी भन्यौँ, 30 वर्ष सङ्घर्ष गऱ्यौँ। देशका प्रमुख राजनीतिक पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी, यसका विभिन्न घटक र नेपाली काङ्ग्रेस मिलेर हामीले 46 सालमा दोस्रो जनआन्दोलन सफल बनायौँ अथवा दोस्रो क्रान्ति सफल बनायौँ। र त्यतिखेर 17 सालमा राजा महेन्द्रले कु गर्दाका बेलामा त्यतिखेरको संविधानमा 38 वटा ठाउँमा राजालाई विशेषाधिकार दिएको थियो। त्यो त्यतिका धेरै विशेषाधिकार दिएको संविधान अन्तर्गत राजाले कदम चाल्न सक्ने प्रावधान थियो त्यहाँ। त्यो हुँदाहुँदै पनि हामीले प्रतिगमन किन भन्यौँ भने त्यो लोकतन्त्र विरोधी थियो। अहिले त संविधानमा प्रधानमन्त्रीलाई कुनै पनि तरिकाले कहीँबाट कसै गरी पनि प्रतिनिधि सभा भङ्ग गर्ने अधिकार नदिएको कारणले गर्दाखेरि यो धेरै गलत मनसाय साथ चालिएको कदम, अहिले धेरै चर्का कुरा प्रधानमन्त्रीको पक्षबाट गरिएको भए तापनि यो धेरै गलत मनसाय साथ चालिएको कदम हो। हुँदै नभएको आरोप लगाएर चाहिँ पार्टीमाथि आरोप लगाएर कदम चालिएको छ, काम गर्न दिएन भनिएको छ। म तपाईँहरूलाई यो लोकप्रिय च्यानल मार्फत आम जनतालाई निवेदन गरौँ कि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई असहयोग कतिखेर हुन्छ भन्दा यदि प्रधानमन्त्रीले पेश गर्ने, राष्ट्रपतिको मुखबाट पेश गर्न लगाउने नीति तथा कार्यक्रम असफल बनाइयो भोटिङबाट भने त्यहाँनिर असहयोग हुन्छ। यदि बजेट असफल बनाइयो, बजेट फेल गरियो भने त्यहाँनिर असहयोग भएको ठहर गर्छ। यदि सरकारका विरुद्ध सडकमा नारा जुलुसै गरियो भने त्यहाँनिर पनि त्यसले रोक्न त रोक्दैन काम, अहिले दुईवटा कुराले काम रोक्छ, तर नारा जुलुसले काम रोक्दैन। त नरोके पनि त्यसले मनोवैज्ञानिक प्रभाव पार्छ। त्यसो गरेको भए पनि त्यसलाई असहयोग भन्न मिल्छ। कहीँ केही गरेकै छैन। र अर्कोतर्फ प्रधानमन्त्रीलाईमा यस्तो मतलब चाहिँ अलोकतान्त्रिक तानाशाही सोच हाबी भयो उहाँका नजिकका मान्छेमा, उहाँलाई सल्लाह दिने मान्छेमा, उहाँ आफैमा कि लोकतान्त्रिक संस्थाप्रति उहाँलाई विश्वास भएन। उहाँले लगाउने गरेको आरोप के छ भने अविश्वासको प्रस्ताव आउन लाग्या भएर विभिन्न खालका, त एउटै कुनै बोलीमा नियमितता पनि छैन। र मतलब चाहिँ कहीँ साथीहरूले के भनेको सुन्छु मैले भने अविश्वासको प्रस्ताव आउन लाग्या भएर, राजनीतिक कु हुन लाग्या भएर चाहिँ यो प्रतिनिधि सभा विघटन गरेको। प्रतिनिधि सभाको बैठकमा गएर भन्न पर्यो नि मलाई यहाँनिर सहयोग चाहियो, मैले यो कानुन पास गर्न खोजेको छु, मैले यो नीति ल्याउन खोजेको छु, त्यस्तो केही पनि नभन्ने अनि त्यसपछि असहयोग भन्ने, यो चाहिँ एउटा लामो योजना अन्तर्गत देशको संघीयता समाप्त पार्नका लागि त्यो आइसकेको छ। यो संविधानै समाप्त पार्नका लागि। र यो मलाई के लाग्दैछ मसिनो गरी हेर्दाखेरि भने जे जति कुरा प्रधानमन्त्रीले विगतमा बोल्नुभयो केपी शर्मा ओलीले, त्यो त्यस दिशामा त्यसलाई लैजाने प्रयास गर्दै हुनुहुन्छ। यो राम मन्दिरको कुरा, ठोरीको कुरा त्यसै उठाउनु भएको छैन र के गर्ने योजनामा हुनुहुन्छ जस्तो मलाई लाग्छ उहाँको विगतदेखिको चालचलनलाई विश्लेषण गर्दाखेरि भने अनेक बखेडा गरेर चुनाव
गराउनुहुन्न उहाँले। चुनाव हुने गरी यो आएकै छैन। चुनाव नभइसकेपछि यही बिचमा अलिकति नारा जुलुस हुन्छ, उहाँले सङ्कटकाल लगाउनुहुन्छ। प्रदेशलाई पनि आफ्नो मातहतको चाहिँ प्रशासनिक युनिट भनिसक्नु भएको छ। संविधानभित्र स्वायत्तता भनेका छौँ हामीले, तर उहाँले संविधानभित्रको स्वायत्तता होइन, त्यो केन्द्रको चाहिँ प्रशासनिक युनिट भन्नुभएको छ। त्यस अनुसार चाहिँ त्यसलाई भङ्ग गर्नका लागि आफ्नै कार्यकर्ताबाट बोल्न लगाउनु भएको छ र प्रदेशसँग भङ्ग गरिदिने, त्यसमा चाहिँ नारा जुलुस हुन्छ, त्यसपछि सङ्कटकाल लगाउने, अनि त्यसपछि संविधान समाप्त पार्ने आफ्नै मुखबाट। हेर्नु होला कुनै दिन प्रधानमन्त्रीले यो संविधान खारेज गरेको छु भन्नुभएछ भने त्यसलाई आश्चर्य नमानी हुन्छ। अब अर्को विषय त प्रधानमन्त्रीले के पनि भन्नुभएको छ भने विजय सर त्यसलाई जनमत सङ्ग्रहमा लान चाहनुहुन्छ उहाँ। यो संहिताको विरुद्धमा मत पर्छ भन्ने उहाँलाई लागिरहेछ र अनि त्यसपछि हिन्दू राष्ट्रको पक्षमा उहाँले जनमत सङ्ग्रह गराउने र त्यो सेन्टिमेन्ट लिएर अनि त्यसपछि चाहिँ फेरि पनि अनन्तकालसम्म भारतमा बिजेपीले चाहिँ यो जसरी जित्यो त्यसै गरी जित्छु भन्ने गरी त्यहाँ कुनै समाजवादको कुरा छैन, त्यहाँ क्रान्तिको कुरा छैन, त्यहाँ कुनै परिवर्तनको एजेन्डा छैन। जसरी पनि सत्ता कब्जा गरिरहने एकदमै गलत मनोविज्ञान र त्यसको लागि प्रतिक्रान्तिको खलनायक बन्ने तयारीमा हुनुभएको हुँदा अब अर्को विषय चाहिँ के पनि छ भने विजय सर यहाँ उहाँले भन्ने गर्नुभएको जस्तो तपाईँ पनि पहिला पूर्व एमालेमा हुनुहुन्थ्यो, अहिले प्रचण्ड माधव नेपाल समूहमा गएका एमालेका साथीहरूले कुरा बुझ्नु भएन। पूर्व एमालेका साथीहरूले प्रचण्ड त मिल्न होइन निल्न आउनु भएको थियो, एमालेलाई निलेर जाँदा कुरा बुझ्नु भएको छैन, यतै आउनुहुन्छ उहाँहरू अब छिट्टै पनि भन्नुहुन्छ नि। के तपाईँहरू पुनः फेरि फर्केर कमरेड यहाँहरूको अध्यक्ष ओलीसँग पूर्व एमालेहरू एकीकृत एकै ठाउँमा बस्न सक्ने सम्भावना हुँदैन? पहिलो कुरा त म के बताउँ भने हाम्रो पार्टीको विधान, यद्यपि त्यो विधानलाई चाहिने उसले टालो बनाएर प्रधानमन्त्री उहाँको टिमले फालिदियो, तर त्यो विधानको मान्यतालाई मान्ने हो भने पहिलेदेखिको हाम्रो कम्युनिस्ट पार्टीको विधानको मान्यतालाई मान्ने हो भने पूर्व राजा समेत यो पार्टीमा आएर काम गर्न सक्छन्। 2 वर्ष 3 वर्ष आन्दोलनमा सक्रिय भएर पर्खेर एउटा चाहिने प्रतिक्रियावादी किताबमा गएको मान्छे पनि वर्षौँसम्म प्रतीक्षा गर्यो, जुलुसमा हिँड्यो, काम गर्यो, आफूलाई खार्यो भने कम्युनिस्ट पार्टीमा आउन सक्छन्। त्यसो भएर उहाँहरू यता आउन नसक्ने कुरा भएन। हामीले त आह्वानै गर्छौँ, आत्मलोचना गरेर आउनुहोस् भनेर आह्वान गर्छौँ, तर प्रतिगामी कितामा जान सक्ने त कुनै सम्भावना नै छैन। किनभनेदेखि यो व्यक्तिको कुरा होइन, कसको पछाडि लाग्ने भन्ने कुरा होइन र यो विषयलाई यति अवसरवादी पनि बनाउनु भएन। हिजो आफूलाई प्रधानमन्त्री चाहिरहेछ, जम्मा प्रधानमन्त्री चाहिरहेछ, कुनै एकताको लागि उहाँले काम गर्नुभएको थिएन। तर त्यतिखेर हामीले एकताको विरोध गर्न सकिएन, किनभने एकताको विरोध गर्न हामीले चाहेनौँ होला। अब जेसुकै मनसाय भए पनि एकता बनाएरै लैजाउँला भन्ने हामी विश्वासमा पर्यौँ। तर यो एकता प्रधानमन्त्री बन्नका लागि र त्यो शक्ति प्राप्त गरिसकेपछि संविधान समेत चाहिँ आगो लगाएर अनि तानाशाही लाद्नका लागि यो गरिएको थियो भन्ने कुरा प्रष्ट भएको छ। यहाँ कुनै प्रचण्डको पछाडि अथवा माधव नेपालको पछाडिको कुरा छैन। यहाँ चाहिँ सिद्धान्तको, नीतिको, लोकतन्त्रको रक्षाको, संविधानको रक्षाको कुरा छ। त्यसो भएर कसैको पछाडि हिजो उहाँलाई स्वाद लाग्दाखेरि जब स्वाट्ट काटेर समाजवाद उन्मुख जनताको जनवाद लेख्ने, केन्द्रीय कमिटीबाट पारित पनि नगराउने, बहस पनि नगराउने, त्यो किनभने त्यो गर्दाखेरि क्वेसन उठ्छन्। प्रतीक्षा गरौँ, अहिले भर्खरै अब यहाँले यो सङ्केत के गर्नुभयो भने हामी कुनै पनि हालतमा सिद्धान्त विचार र निष्ठाको लागि हो पूर्व र पश्चिम भन्ने, या भनौँ पूर्व एमाले पूर्व माओवादीमा फर्किँदैनौँ, हामी सिद्धान्त विचारमा दृढ छौँ भन्ने यहाँले भन्नुभयो। अब यो भनिरहँदा यहाँले आन्दोलनको कार्यक्रम जुन घोषणा गर्नुभएको छ, यो विरोधको लागि विरोध मात्रै हो कि यहाँहरूको आन्दोलनमा संसद पुनर्स्थापना गर्ने दम पनि हुन्छ? भलै त्यो विषय सुप्रिम कोर्टमा पनि छ। होइन, यस्तो छ, विरोधको लागि विरोध भन्ने त सवालै भएन नि। हामीले जब प्रतिगामी कदम हो, जनविरोधी हो, राष्ट्र विरोधी हो, ल हेर्नुहोस् त तपाईँको चाहिँ यो जासुस आएर प्रधानमन्त्रीलाई राति एक्लै भेट्ने, पार्टीको विदेश विभागलाई थाहा छैन, कुनै जानकारी छैन, अनि त्यसपछि लगातार चाहिने यो भारतीय संस्थापन पक्षका चाहिँ मान्छेहरू आउने। त्यति मात्रै होइन, यो भाजपाको जुन भित्री कोर अर्गनाइजेसन छ सङ्घ, त्यो सङ्घका मतलब चाहिँ विशेष पदाधिकारीलाई महासचिव विष्णु पौडेलले आफैले काठमाडौँ ल्याएर गोप्य ढङ्गले भेट गराउनु भएको छ। अर्थात् यो चाहिँ एउटा सुनियोजित योजना अनुसार देशलाई हिन्दू राष्ट्रको नाममा लिएर जाने र सेन्टिमेन्ट, जनताको सेन्टिमेन्टको ब्ल्याकमेलिङ अथवा भया दोहन गरेर धार्मिक युद्धमा लिएर जाने र अनि यो देशलाई धार्मिक युद्धमा, द्वन्द्वमा धकेलेर पनि आफ्नो सत्ता चाहिँ निरन्तरता दिने गलत नियतका साथ आएको छ। त्यसो भएर देखाउनका लागि देखाउने अथवा चाहिँ विरोधका लागि विरोधको कुरै छैन। बरु नेपाली काङ्ग्रेसका साथीहरूले, अरू दलहरूले त स्वीकार गरिसक्नु भएको छ,
दलका नेताहरूले नेपाली काङ्ग्रेस साथीहरूले बुद्धि पुर्याउन पर्यो कि यो तातै खाउँ जल्दी मरौँ होइन, यो लोकतन्त्र रहेन भनेदेखि अनि चुनाव भइहाल्ला, अनि त्यसपछि सत्ता पनि चाँडै पाइहालौँला, भएन भने पनि चाहिँ छँदैछ, कदम कदाचित प्रतिनिधि सभा फिर्ता भइहाल्यो भने अनि ओलीजीको चाहिँ झुटो आश्वासन अनुसार प्रधानमन्त्री भइहालौँला भन्ने भ्रममा नपरेर आन्दोलनको लागि सङ्घर्ष गर्ने हो भने भोलि बिहान स्वतः जनताले उहाँहरूलाई रुचाउँछन् भन्ने विश्वास लिन म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँले नेपाली कांग्रेसलाई यो अनुरोध गरिरहँदा, आन्दोलनमा आउन आग्रह गरिरहँदा यहाँहरूको अबको आन्दोलनको रूप र स्वरूप चाहिँ कस्तो हुन्छ? अहिले त हामी जनपरिचालनमा वार्डसम्म पुगेर अनि त्यसपछि प्रदेश स्तरमा चाहिँ ठुला विरोध सभा र त्यसपछि चाहिँ केन्द्रीय स्तरमा पनि ठुलो आमसभा गर्ने गरी जनप्रदर्शन गर्ने गरी जनताको शक्ति देखाउने गरी लागेका छौँ। अहिले नै हामी आम हडतालमा गएका छैनौँ। हामीले विगतमा भनेका थियौँ यो आम हडतालमा जाने परिस्थिति नआओस् भनेर हामीले चाहिँ कामना पनि गरेका थियौँ, तर त्यस्तो भएन। प्रधानमन्त्रीजी प्रतिगमनको नायक बन्नुभयो। त्यसो भएर यो दोस्रो चरणको आन्दोलन सकिसकेपछि हामीले कडा खालको आम हडतालको कुरा पनि लिएर आउँछौँ र हामीलाई विश्वास छ कि हामीले यो प्रतिगमनलाई परास्तै गरेर छाड्छौँ र यो प्रतिगमनका विरुद्ध लड्छौँ भन्दाखेरि न्यायालयको अपमान हुँदैन। न्यायालय आफ्नो कोर्स गरोस्, तर गलत त गलत भन्नु पर्यो नि। मतलब चाहिँ कसैले कसैको हत्या गर्यो भन्ने अदालतको मुद्दा पर्यो। अब नदेखिया मान्छेको लागि त न्यायाधीशको लागि त चाहिँ त्यो तथ्य खोजेर पछि फैसला दिने विषय होला, तर जसको आँखै अगाडि हत्या भएको छ उसले त हत्या भएको त भन्छ नि त। अनि फल्नाले मारेकै हो भन्नलाई अनि त्यसपछि चाहिँ न्यायालयले के फैसला गर्छ भन्ने कुरा त आउँदैन। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यो मौका दिनुभयो, धन्यवाद, नमस्कार। उहाँ हुनुहुन्थ्यो डाक्टर विजय पौडेल, नेकपाको प्रचण्ड माधव समूहको आन्दोलन परिचालन समितिका सचिव समेत हुनुहुन्थ्यो उहाँ, र उहाँले यति बेला प्रधानमन्त्रीको यो असंवैधानिक कदम विरुद्ध सशक्त र दृढ ढङ्गले प्रतिरोध गर्ने भन्नुभयो। र यति बेला नेपाली कांग्रेसको आन्दोलन पनि के हुने भन्ने विषय पनि रहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यति बेला विभिन्न स्थानमा कार्यकर्ता भेला र विभिन्न खालका प्रशिक्षणलाई निरन्तरता दिनुभएको छ। र यति बेला भने हामी नेपाली कांग्रेसका नेताहरूसँग उनीहरूको धारणा बुझ्ने क्रममा छौँ र विशेष गरी नेपाली कांग्रेसका नेताहरूले यति बेला यो प्रतिगमन भन्ने आन्दोलन या भनौँ नारा लागिरहँदा कांग्रेस निर्वाचनको पक्षमा या प्रतिनिधि सभाको पुनर्स्थापना गर्ने पक्षमा कुनमा छ, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र यति बेला भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ र यति बेला भने प्रधानमन्त्रीको आफ्ना कार्यकर्तालाई गरिरहेको सम्बोधन जोड्न चाहन्छु। यता जुगाए पनि सँगसँगै छ, कोटेश्वर गए पनि सँगसँगै, खुमलटार आए पनि सँगसँगै, अगेनाका डिलमा आएको ताप्ता सँगसँगै, कुन कलेजमा पढ्न जाँदा सँगसँगै, क्या मिलेको जोडी, के का लागि? आन्दोलन ध्वस्त पार्न, राष्ट्रियता कमजोर पार्न, नक्सा छापेको विरोध गर्न, संविधान संशोधन भएको विरोध गर्न, यो कुरालाई ढाकछोप गरेर भ्रष्टाचारको संरक्षक भयो भनेर न म भ्रष्टाचार गर्छु न गर्न दिन्छु न भ्रष्टाचारको संरक्षक। म अरूका बारेमा धेरै भनिरहन चाहन्न, देशले चिनेको छ, जानेको छ, को कहाँ बसेको छ, कस्तो छ, के खान्छ, सबैलाई थाहा छ, सबैलाई थाहा छ। के कस्ता काम गरेका छ, कसका लागि लडेको छ, त्यो कुरा सबैलाई थाहा छ। मैले भनिरहनु पर्दैन, म भनेर समय खेर फालिरहन पनि आवश्यक ठान्दिनँ। म के भन्न चाहन्छु भने हाम्रो अगाडिको कर्तव्य म साथीहरूलाई सम्झाउन चाहन्छु। पहिलो कुरो त म तपाईँहरूलाई भन्न चाहन्छु, अनेरा सोभियूका विद्यार्थीहरू, अनेरा सोभियूको विद्यार्थी परिचय पत्र देखाएर अनेरा सोभियूको विद्यार्थी भनेर चिनिनु पर्ने अवस्था बन्न हुँदैन। परिचय पत्र देखाएर जो पनि चिनिन्छ, उसको वर व्यवहारबाट, हानी बानीबाट, बोली चालीबाट अनेरा सोभियूको विद्यार्थी हो बाबु भनेर सबैले चिन्नुपर्छ। अनेरा सोभियूको विद्यार्थी हो नानी भनेर सबैले चिन्नुपर्छ। उसको
हँसिलो चेहराबाट, उसको मुस्कानयुक्त चेहराबाट, उसको चेहरामा झल्किएको आशावादिताबाट, उसको आत्मविश्वासबाट, उसको शालीनताबाट, उसको विनम्रताबाट, त्यसबाट अनरासुको विद्यार्थी चिन्नुहुन्छ। थाहा पाउनु पर्दछ, बुढाबुढी बसमा आयो भने, चढ्यो भने पहिले उठेर सिट छोडेर यहाँ बस्नुहोस् बुबा, यहाँ बस्नुहोस् आमा भन्ने त्यो अनरासुको विद्यार्थी। अनरासुको विद्यार्थी जातीय आधारमा, क्षेत्रीय आधारमा, भौगोलिक आधारमा कसैलाई होच्याउने निन्दा गर्ने गर्दैन। तपाईहरुले सुन्नुभएको छ, मरेपछि के राजा, मरेपछि के राजा। जातीय आधारमा त्यसरी हेप्नु, होच्याउनु भनेको शोभा दिने कुरा हुन्छ। अनरासुले त्यस्तो गर्दैन, त्यस्तो सिक्दैन, त्यस्तो अभ्यास गर्दैन, जातीय भेदभाव गर्दैन। अनरासुले सबैलाई समान देख्छ। मानव जातिको महत्ता, गरिमा, त्यसलाई सम्मान गर्छ, कदर गर्छ। एउटा नेताले चर्को भाषण गरेछ अनि केपी ओलीले महिलाको किडनी लाएर दिमागै बिग्रियो। महिलाको किडनी लगाउँदा दिमाग बिग्रियो भने महिलाबाट जन्मिएको त्यो मान्छे पहिलेदेखि महिला माथिको कत्रो अपमान हो। महिलाको त किडनी मात्रै लगायो भने पनि मान्छे पागल हुन्छ। त्यो दिन बेलुका त्यसलाई श्रीमतीले कसरी खाना दिइन् होला, ढोका खोलेर स्वागत कसरी गरिन् होला, अचम्म लाग्छ। वरिपरि छिमेकका झ्यालबाट हेर्ने दिदीबहिनी महिलाहरूको अगाडि अनुहार कसरी देखायो होला, अचम्म लाग्छ। हुन त त्यो त्यही जमात हो जसले कुनै इज्जत आबरुको कुरा गर्दैन। नेताहरूले उचालेर एकजना महिला राष्ट्रपति देशले पाएको छ। पहिलोपल्ट अत्यन्तै गरिमामय ढङ्गले व्यवहार गर्ने, अत्यन्तै जिम्मेवार ढङ्गले व्यवहार गर्ने, अत्यन्तै शालीन र भद्र महिला, जसमा असाधारण देशभक्तिको भावना छ, लोकतन्त्रको लडाइँबाट खारिएर आउनुभएको छ, त्यस्तो महिलालाई राष्ट्रपति पाएको छ। उहाँको इज्जत माथि हमला गर्न, उहाँको मान प्रतिष्ठामा दावा बोल्न, उहाँलाई अपमान गर्न तयार भएर नारा लगाउँदै जुलुसमा नेताहरू मुस्कुराउँदै हिँडेको हामीले देखेका छौँ। शरम हुनुपर्ने हो, शरम हुनुपर्ने हो। सामाजिक कम से कम मर्यादा त राख्नुपर्छ नेताहरूले। आफ्नो जुलुसमा कतिसम्म सभ्य नाराहरू, कतिसम्म असभ्यता के हुनुपर्छ त्यो त ध्यान राख्नुपर्छ। म त्यतापट्टि जान चाहन्न। त्यो उनीहरूको संस्कृति हो, उनीहरूको सभ्यता हो, उनीहरूको संस्कार हो, त्यो त्यसतिर म जान चाहन्न। तर अनरासुले त्यस प्रकारका चिन्तन, वचन र व्यवहार, चिन्तनमा पनि महिला होस् वा जोसुकै होस्, अपमान गर्ने खालका चिन्तन मनमा लिनु हुँदैन, मस्तिष्कमा लिनु हुँदैन। अनरासु कुनै पनि आधारमा कसैलाई हेप्ने, होच्याउने, अपमान गर्ने त्यो खालका सोचहरू अनरासुले लिनु हुँदैन। त्यसै कारण मैले भनेको अनरासुको विद्यार्थी भन्ने कुरा उसको मिठो बोलीबाट जनताले चिन्नुपर्छ, आकर्षक सही व्यवहारबाट जनताले चिन्नुपर्छ, परिचय पत्र देखाउनु नपरोस्। अनरासुको विद्यार्थी भनेर व्यवहारबाट चिन्नुहोस्, विचारबाट चिन्नुहोस्। त्यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। अनरासुको विद्यार्थी भनेर
देशभक्तिको भावनाबाट चिनियोस्, राष्ट्रवादी चरित्रबाट चिनियोस्, चिन्तनबाट चिनियोस्, लोकतान्त्रिक व्यवहार चिन्तन र अभ्यासबाट चिनियोस्, सामाजिक न्याय र समानताको पक्षपोषण र त्यसअनुसारको व्यवहारबाट चिनियोस्। तब मात्रै हामी त्यस्तो समतामूलक, त्यस्तो न्यायोचित समाज निर्माण गर्न सक्छौँ। त्यसकारण अनेरा सोभिउले बुझ्नु पर्दछ, अनेरा सोभिउ सामाजिक जागरणको अगुवा हो, सामाजिक जागरणको अभियन्ता हो, न्यायोचित समाजतर्फको हाम्रा यात्राको संवाहक हो। अनेरा सोभिउ हाम्रो युवा पङ्क्ति त्यस्तो। त्यसकारण हामीले त्यसै अनुसारको गम्भीर आचरण गर्नुपर्छ। म साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू कुनै अलमलमा नपर्नुहोस्। भविष्य तपाईहरूको हो। यस देशमा लामो समय तपाईहरूले बाँच्नु छ। यो देश बिग्रिन दिनुभएको छैन, सपार्दै जानु परेको छ। एउटा विकसित, एउटा सभ्य, सुसंस्कृत, शान्तिपूर्ण, सुरक्षित, भयरहित, सम्मानपूर्ण, समतामूलक, समृद्ध समाज निर्माण गर्ने हाम्रो अभियान आज प्राप्त गर्नेसम्म, हुन सक्नेसम्म छिटै हामी त्यो व्यवस्था कायम गर्छौँ। जति सकिन्छ छिटो गर्छौँ, अहिले पनि गर्छौँ। तर जो बाँकी रहेको छ त्यसका लागि, भोलिका लागि हामी ती काम गर्नुपर्छ। हाम्रो समाज एउटा निरन्तर छ, निरन्तर हुन्छ, रहन्छ समाज। यो समाज निरन्तर अझ बढी आधुनिक, अझ बढी विकसित। आधुनिक भनेको फेरि कसैले बुझ्छन् छाडा भन्ने, कसैले बुझ्छन् आस्थाहीन, कसैले बुझ्छन् छलछाम गर्ने खालको, कसैले बुझ्छन् भ्रष्टतायुक्त। आधुनिक भनेको विज्ञान र प्रविधिले तथ्यपूर्ण ढङ्गले सामाजिक न्याय र समानतामा आधारित सभ्य संसार बने आधुनिक भनेको। अन्धविश्वास होइन, विश्वास आधुनिक भनेको। अवैज्ञानिक कुराहरू होइन, वैज्ञानिक कुरा। तथ्यहीन होइन, तथ्ययुक्त कुरा। कसैले आजको जमानामा पनि आश्चर्य लाग्छ, जन्मसिद्ध श्रेष्ठताको कुरो गरेर हिँडेको छ। जन्मिँदै शासक भने हुन त हाम्रा नेताहरूमा पनि कतिपय देखिन थालेको छ आजकल। नेताको छोरा भएपछि टप्लक्क माथि एकैचोटि केन्द्रमा, नेताको ज्वाइँ भयो भने जहाँबाट आएको भए पनि शासक भइदिन्छ पार्टीमा। नेताको आफन्त भयो भने यसै ठुलो भइदिन्छ। नेताले खुलेआम अब त लाज नमाने, अप्ठ्यारो नमाने भन्न थाले। यो त मेरो पारिवारिक मामला हो, मलाई परिवारमा अप्ठ्यारो छ। पार्टीले नेताको पारिवारिक अप्ठ्यारो फुकाइदिनु पर्ने, देश बनाउन छोडेर। कार्यकर्ताको मूल्याङ्कन नगर्ने, उसको अप्ठ्यारोको मूल्याङ्कन गर्ने। कसको श्रीमती रिसाउँछ, कसको श्रीमान रिसाउँछ, कसका छोरी रिसाउँछन्, कसका ज्वाइँ रिसाउँछन्, कसका नातिनी रिसाउँछन्। त्यसका लागि पार्टी नतमस्तक भइदिनु पर्ने। मैले धेरै भनिरहनु पर्दैन, साथीहरूले जान्नुभएको छ, देख्नुभएको छ, भोग्नुभएको छ यही समाजको कुरा। त्यस कारण म आग्रह गर्न चाहन्छु, हामीले आफ्नो भलो गरौँ न्यायोचित ढङ्गले, आफ्नो भलो गरौँ उचित ढङ्गले, आफ्नो भलो गरौँ स्वस्थ ढङ्गले, आफ्नो भलो गरौँ अरूको भलाइमा आघात नपारिकन। आफ्नो भलो त्यसरी म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले एउटा सभ्य समाज निर्माण गरेका हौँ, मानवोचित समाज निर्माण गर्न खोजेका हौँ। त्यसकारण मानवोचित समाजमा जानुपर्छ। अहिले मैले भरसक पार्टी जोगाएर लान चाहेको छु। निर्वाचन आयोगमा पुगेछन् केही मान्छेहरू, निर्वाचन आयोगमा पुगेर असली पार्टी हामी हौँ भनेछ। असली पार्टी उनीहरू
केही मान्छेहरू केन्द्रीय कमिटीको बैठकमा आएनन्, अनुपस्थित भए। किन अनुपस्थित भए त्यो थाहा छैन। पार्टी केन्द्रीय कमिटीका सम्पूर्ण सदस्यहरूमध्ये 10-12%, 15% होला। कहिले कहिले त्यस्तो अनुपस्थिति हुन सक्छ विभिन्न कारणले। हामीले केही कारणले अनुपस्थित भए होला साथीहरू ठान्यौँ। उनीहरू त निर्वाचन आयोग गएछन् र भनेछन् हामी बहुमतमा छौँ। कहाँ गने यिनीहरूले मान्छे, कहाँ गने थाहा छैन। बहुमत छौँ भनेर झुट बोल्ने बानी परेकालाई के लाग्दैन। 3:30 बजे दर्ता गर्न गएका अविश्वासको प्रस्ताव भनेर 5 गते 3:30 बजे संसद विघटन भइसकेपछि, संसद विघटनको घोषणा भइसकेपछि 3:30 बजे संसद सचिवालयमा पुगेका थिए अविश्वास दर्ता गर्न। संसद सचिवालयले भनेछ संसद विघटन भइसक्यो, के को अविश्वास दर्ता। तैपनि मानेनन्। संसद सचिवालयले भन्यो ढिलो, पहिले नै गरे भए हुन्थ्यो। सभामुखले लेखे यो त बिहान 10:30 बजे 10:40 बजे कति बजे नै म कहाँ आएको थियो। सभामुखका कारणले जाने नै होइन र सभामुख अचम्म लाग्यो। आफ्नै संसदको यो हकीकत भन्नु पर्दा अप्ठ्यारो पनि लाग्छ, लाज पनि लाग्छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन 10:30 बजे नै ल्याएको थियो भनेर कृत्य साक्षी बस्छ। सभामुख जस्तो मान्छे कृत्य कामको साक्षी बस्नु कहाँसम्म लज्जाजनक, कहाँसम्म संसदीय प्रणालीको तमासा, कहाँसम्म त्यसको हुर्मत लिने काम हो। तपाईँहरू बुझ्न सक्नुहुन्छ। यता मलाई धेरै जानु छैन उहाँहरूको झुट बोल्ने बानी। प्रमाण छ निर्वाचन आयोगमा उहाँहरूले कति 10:30 कि 10:40 दर्ता गरेका छौँ भनेर निर्वाचन आयोगमा उहाँहरूले निवेदन दिनुभएको रहेछ। संसद सचिवालयले वक्तव्य दिएको छ 3:30 बजे मात्रै ल्याएका हुन् हामी कहाँ, 3:30 बजे मात्रै दर्ता गरेको दबावका कारण वक्तव्य छ संसद सचिवालय। निर्वाचन आयोगमा जानुभयो उहाँहरू। निर्वाचन आयोगले तपाईँहरूको यो दाबी नै भएन, दाबी नै पुगेन, जानुस् भनेर फर्काइदियो। उहाँहरूले हल्ला चलाउनु भयो, जोरदारले कराउनु भयो, सकेसम्म सबै मिलेर कराउनु भयो। केपी ओलीले झुट बोल्यो, नयाँ रहस्यको उद्घाटन केपी ओलीले झुट बोल्यो भनेर। निर्वाचन आयोगले के भन्यो त उहाँहरूलाई, तपाईँहरूको दाबी पुग्यो भने त। अस्तिका दिन मात्रै दाबी उहाँहरूको फिर्ता गर्नु। उहाँहरू अर्को पत्र लेख्यो तपाईँहरूको दाबी छ भने 7 दिनभित्र ल्याउनु, यो भएन। मैले त्यही कुरा भने केपी ओलीले झुट कुरा बोल्यो। प्रायोजित संसार माध्यमहरू पनि कराए। कठै गरी किन कराएका? लगानी गर्नु त देशका लागि लगानी गर्नु, लगानी गर्नु लोकतन्त्रका लागि लगानी गर्नु, पत्रकारिता गर्नु देशका लागि गर्नु, जनताका लागि गर्नु, विकासका लागि गर्नु, शान्तिका लागि गर्नु, सत्यताका लागि गर्नु। केही सञ्चार माध्यमहरू अब यो केही भन्ने चाहिँ सञ्चार माध्यमले सुन्छै सुन्दैन मलाई थाहा छैन। फेरि सञ्चार माध्यमलाई गाली गर्यो भन्दैछन्, सञ्चार माध्यमलाई होइन। केहीले त किन कसम खाएको यो देश बन्छ भनेर किन आत्तिएका हुन् मलाई छक्क लाग्छ। हामी देश बनाएर छोड्छौँ, किन टाउको दुख्यो, किन आत्तिनु पर्यो? देश बनाएर छोड्छौँ। यो देश भत्किन बिग्रिन दिँदैनौँ, यो देश टुक्रिन दिँदैनौँ। यो देशको वास्तविक भूमि सामेल गरेर हामीले नक्सा छापेका छौँ। हामीले संविधान संशोधन गरेका छौँ। नक्सा छापिए अनुसारको भूमि हामी फिर्ता ल्याउँछौँ हाम्रो भोग चलनमा। किन पिर गर्नुभयो? हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र यति बेला
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकर्तालाई सम्बोधन गरिरहनु भएको छ र अब हामी केही क्षणमा नेपाली कङ्ग्रेसका नेता र अधिवक्ताहरूसँग कुराकानी गर्नेछौँ। अहिलेलाई भने ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र आज हामी विशेष गरी राजनीतिक र संवैधानिक सङ्कट पैदा भइरहँदा मुलुकमा यति बेला सत्तारूढदेखि आन्दोलनमा गएको नेकपा र त्यसै गरी नेपाली कङ्ग्रेसको धारणा र आगामी रणनीतिको बारेमा कुराकानी गरिरहेका छौँ। यति बेला भने नेपाली कङ्ग्रेसका नेता रामरी खतिवडा हामीसँग हुनुहुन्छ। नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापनाको मुद्दालाई मुख्य बनाएको छ यति बेला, या उसले निर्वाचनमा जानुपर्छ भन्ने विषयलाई जोड दिएको छ, यो जान्ने प्रयासमा छौँ। यति बेला नेपाली कङ्ग्रेसका नेता रामरी खतिवडा हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धेरै धेरै धन्यवाद। यति बेला नेपाली कङ्ग्रेसको विषयमा विभिन्न टिक्का टिप्पणी पनि भइरहेका छन्, केही आशा र आलोचना पनि छन्। विशेष गरी प्रतिपक्षी दलको भूमिका राम्रो भएन भनिरहँदा यति बेला यहाँले एउटा राम्रो भूमिका पनि पाउनु भएको छ। तर नेपाली कङ्ग्रेसले संसद पुनर्स्थापना गर्ने भन्ने हो कि ताजा जनादेशमा जाने, यो विषयमा अल्मलियो भन्छन्। के हो यहाँहरूको प्रष्ट पार्टीको अबको लाइन चाहिँ? तपाईलाई अनुरोध गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई अहिले जुन विघटन गर्नुभयो यो असंवैधानिक थियो भनेर पहिलो निर्णय गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। असंवैधानिक थियो, अनाधिकार थियो, अख्तियारको दुरुपयोग थियो भनेर नेपाली काङ्ग्रेसले निर्णय गर्यो। त्यसको विरुद्ध सायद मलाई लाग्छ सबभन्दा पहिले सडक आन्दोलन र देशव्यापी रूपमा 77 जिल्लामा हामीले एउटा कार्यक्रमको आयोजना पनि गर्यौँ। 13 गतेको दिन थियो। अरू पार्टीहरू पछि त्यसलाई पछ्याउँदै कुनै फेरि कम्युनिस्ट पार्टी फुकपा भन्छौँ हामी, फुटेको कम्युनिस्ट पार्टीका कुनै घटकले कुन्दैन, कुनै घटकले कुन्दिन आयोजना पनि गरे। हामी एउटा कुरामा प्रतिबद्ध छौँ, देश संविधान अनुसार चल्नुपर्छ, कानुन अनुसार चल्नुपर्छ। त्यो कुरामा हाम्रो कहीँ पनि दुविधा छैन। तर देशलाई अनिर्णयको बन्दी बनाएर चुनाव घोषणा गर्ने नगर्ने पद्धतिको विरुद्धमा छौँ र चुनाव घोषणा गरेको मितिमा गराउनका लागि नेपाली काङ्ग्रेस तयार छ। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले चुनावका नाउँमा आफू सत्तामा टिक्ने खेलका लागि प्रयास गरिरहनु भएको छ, त्यसमा हाम्रो विरोध हो। र जुन अब यहाँहरूको एउटा समूह विशेष गरी सभापति शेरबहादुर देउवाले केही संवैधानिक आयोगहरूमा पनि भागभण्डा पाउनु भएको छ, त्यसैले उहाँ यति बेला ओलीसँगै मिलेर जान चाहनुहुन्छ र निर्वाचनको विषयमा उहाँको अलि बढी जोडबल छ भन्ने यहाँहरूकै पार्टीभित्रबाट आइरहेको छ। अर्को पक्ष विशेष गरी वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले यहाँले सुरुमा भने जस्तै यो असंवैधानिक कदम हो, त्यसैले निर्वाचन यसको हल होइन, संविधान कानुन र विधिको शासनलाई बचाउने भने यति बेला आन्दोलन गरेरै संसद पुनर्स्थापना गर्नुपर्छ भन्नुभएको छ। यहाँहरूको परस्पर यो दुईवटा खेमा बीच या भनौँ दुईवटा समूह बीच यहाँहरूको धारणा बाजिएको छ। अब कसरी जान्छ नेपाली कङ्ग्रेस? तपाईले बाजेको रूपमा बुझ्नुभयो। नेपाली काङ्ग्रेसले निर्णय गर्दा त्यहाँ रामचन्द्र पौडेल पनि हुनुहुन्छ, शेरबहादुर देउवा पनि हुनुहुन्थ्यो। यो असंवैधानिक कदमको विरुद्धमा 13 गतेको मुभमेन्ट देशव्यापी लाने कुरामा दुईटै नेताहरू र समग्र नेपाली काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरेर गएको कुरा हो। अरू द्वैध मनस्थितिमा होलान्, तर तपाईँलाई अनुरोध गर्न चाहन्छु, यो सुप्रिम कोर्टमा अदालतको मा गइसक्यो, मुद्दा पर्यो। मुद्दाको निर्णय नआउन्जेल यो हामी पुनर्बाली नै हुनुपर्छ भनेर सडकमा उफ्रिने काम पनि गलत हो। पुनर्बाली हुनु हुँदैन, चुनावमै जानुपर्छ भनेर पनि गलत हो। संविधानले दिएको कानुनको व्याख्या गर्ने अधिकार, संविधानको व्याख्या गर्ने अधिकार नेपालको सुप्रिम कोर्टलाई छ र सुप्रिम कोर्टले अहिले भर्खरै आज 19 गते आज सरकारको रायमा आएको छ के कारणले संविधान संसद विघटन गर्नु पर्यो भनेर प्रधानमन्त्रीजीको, राष्ट्रपतिको, संसदको सबैको राय कारण देखाउ आदेश जारी गरिएको छ। 22 गतेदेखि निरन्तर अब त्यो बारेमा छलफल हुने प्रक्रियामा छ। त्यसैले जुन पार्टी कानुनी राज्यको पक्षमा लाग्यो, जुन पार्टी मानव अधिकारको पक्षमा लाग्यो, जुन पार्टी प्रेस स्वतन्त्रताको पक्षमा लाग्यो, जुन पार्टीले जनतालाई अधिकार सम्पन्न बनाउने पक्षमा लाग्यो, त्यो पार्टी जनताको अधिकार खोसियो भने जहिले पनि त्यसको विरुद्धमा लाग्छ। तर संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालत भएको र मुद्दा सर्वोच्चमा पुगेको हुँदा अदालतलाई प्रभावित गर्ने काम हामी गर्दैनौँ र अदालतलाई सर्वोपरि मानेर काङ्ग्रेसले हिजो पनि हिँड्यो, आज पनि हिँड्छ र कानुनी राज्यको पक्षमा छ भन्ने मात्रै कुरा हो। हामीले अदालतलाई प्रभावित भनेपछि यहाँले सुप्रिम कोर्टले यति बेला यसलाई संवैधानिक घोषणा गरिदियो भने संसद पुनर्स्थापना भइहाल्छ उसै, त्यसपछि
राजनीतिक कदमहरू अगाडि बढ्ला र यदि संविधानले यसलाई चाहिँ असंवैधानिक भनिदियो भने त्यही विषयमा जाने सुप्रिम कोर्टको डिसिजनपछि कङ्ग्रेस कसरी बढ्छ भन्ने यहाँहरूको भनाइ हो। तपाईलाई एउटा अनुरोध गरेँ, सुप्रिम कोर्टको निर्णयलाई कुनै पनि कुरा कानुनी रूपमा व्याख्या गर्ने कुरा मैले अघि नै भनिसकेँ। संविधानको व्याख्या गर्ने अधिकार नेपालमा सुप्रिम कोर्टलाई मात्र छ। अहिले मेरो पक्षमा फसेला गर्दै भनेर कुनै पार्टी पनि, चाहे नेकपाको फुटेको ओली समूह होस्, चाहे नेकपा फुटेको प्रचण्ड माधव नेपाल समूह होस्, त्यस्ता खालका प्रचारहरू, त्यस्ता खालका वचनहरू, त्यस्ता खालका आवाजहरू जनमानसमा ल्याउनु नै गलत हो। त्यसैले अहिले कानुनी राज्यको पक्षपाती पार्टीले अदालतलाई स्वतन्त्र रूपमा छोडिदिनुपर्छ र त्यसको निर्णय आएपछि चित्त बुझेन भने त्यसका उपचारका लागि जनदबाब दिने कार्यक्रमहरू छन्। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यदि पुनर्बहाली गरौँ भने पनि अहिले निर्वाचनको विकल्प देखिँदैन। किन देखिँदैन भने पुनर्बहाली गरिसकेपछि यो नेकपा भन्ने पार्टी फेरि एकजुट रूपमा रहँदैन। नरहेपछि केपी ओलीसँग 80 जना होलान्, प्रचण्डसँग 100 जना होलान्, अथवा 174 मध्ये कोहीसँग 100 जना होलान्, कोहीसँग 74 होलान्। यिनीहरूको शासन गर्न यिनीहरूलाई दुईटैलाई सङ्ख्या पुग्दैन। मधेसवादी लिएर पनि पुग्दैन, अन्य पार्टी लिएर पनि पुग्दैन। नेपाली काङ्ग्रेसको आवश्यकता पर्छ। हाम्रो शर्त के हुन्छ भन्नुहुन्छ भने जनताले, जुन पार्टीले 3 वर्ष 4 वर्ष शासन गर्दा जनतामा भ्रष्टाचार, कुशासन, अराजनीतिक संस्कार र चाहिँ सबै कुकृत्य मात्र गर्यो, जनताको पक्षमा एउटा काम गरेन भने त्यो पार्टीलाई फेरि केही मन्त्री बनाउने, केही खान दिने, कसैलाई फेरि भ्रष्टाचारको अर्को मुहान थपिदिने काममा काङ्ग्रेस जानु हुँदैन र काङ्ग्रेसको बेला पनि सत्तामा जानु हुँदैन र फेरि चुनावका लागि हामीले पहल गरेर चुनावमै जानुपर्छ भन्ने हाम्रो धारणा छ। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र यो विचार दृष्टिकोणका लागि धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई बोलाउनु भयो, आफ्ना कुरा राख्न मौका दिनुभयो। न्युज 24 लाई धेरै धेरै धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा र यति बेला सर्वोच्च अदालतमा थुप्रै रिटहरू परेका छन्। विशेष गरी संविधान र कानुनको दृष्टिकोणबाट प्रधानमन्त्रीका कदमहरू गलत भए, मन्त्री परिषद विस्तार, त्यसै गरी संवैधानिक परिषदको जुन अध्यादेश, त्यसै गरी संवैधानिक आयोगहरूमा नियुक्तिदेखि यति बेला प्रतिनिधि सभा विघटनसम्मका रिट छन्। तर यो रिटमा सुनवाईमा विलम्ब भइरहेको छ। कानुनमा एउटा महत्त्वपूर्ण मान्यता छ जसलाई आत्मसात गरिन्छ। ढिलो न्याय दिनु भनेको न्याय दिनु होइन। तर यो महत्त्वपूर्ण विषयमा सर्वोच्च अदालतले ढिलाइ गरेको आभास स्वयं न्यायकर्मीहरूले, अधिवक्ताहरूले गरिरहेका छन्। यति बेला यो रिपोर्ट हेरौँ। कानुनी एउटा मान्यता छ, ढिलो न्याय दिनु भनेको न्याय नदिनु सरह हो। संविधान र कानुनी प्रश्न समेटिएका महत्त्वपूर्ण रिटमा यति बेला यस्तै ढिलासुस्ती देखिएको छ। सरकारले संविधानको मर्म संकुचित हुने गरी गत मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। बहाल मध्य बहुमतको उपस्थितिमा नियुक्तिको सिफारिस गर्न मिल्ने गरी अध्यादेश ल्याइएपछि भोलिपल्ट पुस 1 गते सर्वोच्च अदालतमा निवेदन दर्ता भयो। 3 साता बितिसक्दा पनि त्यसमा सुनवाईको पालो आएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले गत 10 गते मन्त्री परिषद विस्तार गरे। त्यसको पर्सिपल्ट सर्वोच्च अदालतमा काम चलाउ सरकारले केही पनि गर्न नपाउने भनी रिट दर्ता भयो। 2 पटक पेशी तारिखमा तोकिएर पनि निवेदनको सुनवाई भएन। अध्यादेशको विषयमा दर्ता भएको रिटको अवस्था पनि यस्तै छ। यी घटनाक्रमले सरकारले गरेका गम्भीर काम कारबाही विरुद्धका निवेदनमाथि सर्वोच्च अदालत प्रशासनले सुनवाईमा ढिलाइ गर्ने र समय गुज्रदै जाँदा असान्दर्भिक बन्ने हो कि भन्ने चिन्ता थपिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरानै संलग्न भएर गरिएका निर्णयमाथि प्रश्न जोडिएका निवेदनप्रति पनि त्यसरी नै सर्वोच्च उदासीन छ। एक त निवेदनहरू पालो नै नपर्ने गरी पछिल्लो क्रममा पर्ने गरेका छन्, अर्कोतर्फ पालो आउने अवस्थामा न्यायाधीशहरूले हेर्न नभ्याउने जनाएर इजलास टुङ्गिन्छ। करिब आधा दर्जन निवेदनमाथि यस्तै शैली छ।
न्यायपालिका कहिल्यै पनि पर्ख र हेरको सिद्धान्तमा बस्नु हुँदैन, तर अहिले त्यही सिद्धान्तमा अड्किएको देखिन्छ। यसले न्यायपालिकाको स्वतन्त्रतामाथि प्रश्न चिन्ह शङ्काको सुविधा प्राप्त हुने अवस्था आएको छ। पुस 1 गते दर्ता भएको संवैधानिक परिषद सम्बन्धी रिट पर्सिपल्ट नै संवैधानिक इजलासमा पर्यो। 4 वटा निवेदनको सुनवाई गरेर इजलास उठ्यो, तर संवैधानिक परिषद सम्बन्धी निवेदन 12औं नम्बरमा थियो र पनि सुनवाई भएन। सर्वोच्च अदालतमा बुधबार र शुक्रबार संवैधानिक इजलास बस्छ, तर त्यसपछिको बुधबार संवैधानिक इजलास नै बसेन। त्यो बुधबार प्रधान न्यायाधीशको एकल इजलास प्रतिनिधि सभा विघटनको मुद्दामा व्यस्त भएर संवैधानिक इजलास नराखिएको अनुमान गर्ने हो भने त्यसपछिको शुक्रबार निवेदनको सुनवाई हुनुपर्ने भए पनि प्रतिनिधि सभा विघटनको मुद्दाका कारण पेशीमै चढेन। पुस 15 गते संवैधानिक इजलास नै बसेन। 17 गते इजलास बसे पनि पालो आएन। सरकारको काम कारबाहीमा प्रश्न उठेका यस्ता गम्भीर निवेदनहरूले प्राथमिकता पाउनुपर्ने नेपाल बार एसोसिएसनको भनाइ छ। प्रतिनिधि सभा विघटनको निवेदन पनि 1 र 2 दिन गर्दै दर्ताकै क्रममा ढिला गरिएको थियो। निवेदन दर्ता भएर प्रारम्भिक सुनवाईमै पालो आउन 4 र 5 दिन लागेको देखिन्छ। सुरुमा सर्वोच्च अदालतले केही निवेदनलाई नियमित रूपमा दर्ता गरियो भने केही निवेदन सोझै संवैधानिक इजलासमा दर्ता गरिए। दुईतिर परेका निवेदनलाई एकैसाथ राख्ने आदेश हुँदा समेत केही दिन यत्तिकै बित्यो। अब सबै निवेदनको सुनवाई आगामी बुधबारदेखि मात्रै हुने भनिएको छ। प्रतिनिधि सभा विघटन भएको 17 दिनसम्म पनि मुलुकको प्रमुख न्यायालय मूल विषयमा प्रवेश गर्न नसक्नुले कानुनी राज्यको आभास गराउने न्यायालयको दायित्व र जिम्मेवारीमा सङ्कुचन आएको भान हुन्छ। प्रधान न्यायाधीश पदेन सदस्य भएर निर्णय गरेको संवैधानिक परिषदको मात्र होइन, सरकारको हैसियतको प्रश्नबारे उठेको निवेदन पनि उसै गरी अलपत्र परिरहेको छ। पुस 14 गते दर्ता भएको त्यस्तै अर्को निवेदन 2 पटक इजलासमा पुगेर पनि पालो नआएकाले हेर्न नभ्याइने भयो। पुस 15 गते न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र त्यसको भोलिपल्ट कुमार रेग्मीको इजलासमा परेको निवेदन हेर्न नभ्याइने कारण देखाउँदै सुनवाई गरिएन। यो निवेदनले प्रतिनिधि सभा विघटनपछि सरकारले गरेको काम कारबाहीकै औचित्यमाथि प्रश्न उठाएको छ। यस्तो गम्भीर विषयमा सर्वोच्च अदालतले हेर्न नभ्याइने जस्तो झिनो प्राविधिक कारण देखाएर सुनवाई ढिलाइ गरिरहेको हो। संसदीय सुनवाईलाई छल्न योजनाबद्ध रूपमा सरकारले संवैधानिक निकायहरूमा पदाधिकारीहरूको नाम सिफारिस गर्यो, जसमा प्रधान न्यायाधीश जबरा पनि सहभागी थिए। सरकारी पक्षको दाबी अनुसार संसदीय सुनवाईको अवधि 45 दिन गते उनीहरू नियुक्तिका लागि योग्य हुनेछन्, तर संविधानमै संसदीय सुनवाईको व्यवस्था अनिवार्य गरेकोमा नियमावलीबाट त्यसलाई सङ्कुचित बनाउन नहुने दाबी सहित सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। यस अगाडि तत्कालीन राष्ट्रपति रामवरण यादवले 2069 सालमा बाधा अड्काउ फुकाउ आदेश गरेर तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी मन्त्री परिषद गठन गर्ने निर्णय गरेपछि सर्वोच्च अदालतमा त्यस विषयमा रिट पर्दै गयो, तर सुनवाई सार्दै 1 वर्षपछि निवेदनको सान्दर्भिकता सकिएको भन्दै रिट नै खारेज गरिएको छ। अहिले पनि राजनैतिक र संवैधानिक सङ्कट चुलिएको बेला न्यायालयले यस्ता रिटमा थप गम्भीरता देखाउनु आवश्यक छ। यति बेला यस विषयमा कुराकानी गर्नको लागि हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर सर्वोच्च अदालतको संवैधानिक इजलासमा यति बेला यस विषयमा कुन कुन रिट छन् र किन सुनवाईमा विलम्ब भइरहेको छ कुराकानी गर्नेछौँ। दिनेशजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हामीलाई सुन्दै हुनुहुन्छ? दिनेशजी, हामीलाई सुन्दै हुनुहुन्छ? दिनेशजी, हामीलाई सुन्दै हुनुहुन्छ यहाँले? यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामी कुराकानी गर्ने क्रममा छौँ र विशेष गरी सर्वोच्च अदालतको संवैधानिक इजलासमा 6 वटा भन्दा बढी संवैधानिक र कानुनी प्रश्न त्यो पनि महत्त्वपूर्ण र देशको संवेदनशील विषय समेटिएका निवेदनहरू दायर भएका छन्, तर ती निवेदनलाई पहिलो प्राथमिकतामा राखेर सुनवाई गर्नुको साटो यति बेला सर्वोच्च अदालतले विभिन्न प्राविधिक कारण देखाउँदै र जनशक्ति व्यवस्थापन र
अन्य कारण देखाउँदै यति बेला सुनवाई भइरहेको छैन या भनौँ सुनवाईमा विलम्ब भएको छ। यस्ता महत्त्वपूर्ण विषयमा सुनवाईमा विलम्ब हुँदा केही समय गुज्रेपछि यस्ता निवेदन नै असान्दर्भिक साबित हुन पुग्छन् र जसले गर्दा आम नागरिकले या भनौँ न्यायको प्रत्याभूति गर्न पाउँदैनन् र यति बेला संवैधानिक र कानुनी प्रश्न मुलुकमा पेचिलो बनेको छ। त्यस विषयमा संविधानको अन्तिम व्याख्या गर्ने न्यायालयको पनि जवाफ यति बेला आम नागरिकले चाहिरहेका छन्। दिनेशजी हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग हामी संवादमा छौँ। दिनेश सर हामीलाई सुन्दै हुनुहुन्छ? केही प्राविधिक कारणले गर्दा उहाँसँग हामीले कुराकानी गर्न कठिनाइ भइरहेको छ। दिनेशजी हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गर्ने प्रयासमा थियौँ, यद्यपि हाम्रो कुराकानी सम्भव भएन र यति बेला कानुनविदहरूको धारणा पनि के छ भने यो निवेदनलाई अविलम्ब सुनवाई गर्नुपर्छ र यति बेला सर्वोच्च अदालतले न्याय निरूपण गर्ने काममा कतैबाट पनि पन्सिनु हुँदैन र नेपाली नागरिकहरूले जुन संविधानको व्याख्या गर्ने अधिकार संविधान त सर्वोच्च अदालत छ त्यो दायित्वबाट विमुख हुँदैन भन्ने उनीहरूको धारणा छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।